सर्वोच्च अदालतबाट शीर्षसन्धि अस्तिको दिन रिट निवेदन दर्ता गरेको थियो र आज संवैधानिक इजलास समक्ष चाहिँ हियरिङ भयो र त्यसमा संवैधानिक इजलासबाट भएको आदेश यहाँहरू समक्ष वाचन गर्न अनुमति चाहिँ यसमा अन्तरिम आदेश जारी गरिपाउँ भन्ने निवेदन मागका सम्बन्धमा विचार गर्दा रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यर्थी महासचिवले माभिक प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079/8/21 गतेको पत्रको कानुनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कारवाहीका सन्दर्भमा सङ्घीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेस गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेस भएको देखिन्छ। तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कारवाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079/8/21 लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानुनी आधार भने खुल्न आएको देखिँदैन। यसरी प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्त्वपूर्ण संवैधानिक एवं कानुनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गिएसम्मका लागि सङ्घीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र सङ्ख्या 79/80/7 मिति 2079/8/21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 नियम 19 को नियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। आदेशको जानकारी तत्काल प्रत्यर्थीहरूलाई दिनु भनी अन्तरिम आदेश जारी भएको छ। धन्यवाद। अब यसको के असर हुन्छ भने अब म रिट निवेदक मध्ये एक हो, विकास पत्र है। अब यो अन्तरिम आदेश भएपछि अब चोलेन्द्र शमशेर जबरालाई जुन फुकुवा गरेको थियो त्यो चाहिँ अब कार्यान्वयन नहुने भयो, उहाँ चाहिँ अब अदालत आउन नपाउने हुनुभएको छ र अब आउने प्रतिनिधि सभाले यसलाई टुङ्गो लगाउने कि नलगाउने भन्ने कुरो गम्भीर रूपमा प्रश्न सिर्जना गरेको छ र यसले गर्दाखेरि अब जुन चोलेन्द्र शमशेर जबरा अब आउँदो 27 गते अवकाश हुनुहुँदैछ र त्यसपछि उहाँको अब यहाँ जुन अदालत आउने प्रयास छ त्यो चाहिँ अब उहाँ चाहिँ असफल भएको मैले ठानेको छु। यो यस्तो हो, यसको के रूपमा बुझ्नु पऱ्यो भने सर्वोच्च अदालतले आज एउटा महत्त्वपूर्ण विषयमा अन्तरिम आदेश जारी गरेको छ। चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतमा आएर उहाँ चाहिँ पुनः चाहिँ नियमित काममा फर्किन खोज्नुभयो, त्यसका लागि उहाँले संसदको महासचिवलाई पनि प्रयोग गर्नुभयो, महासचिवले द्वारा पत्र जारी गर्न लगाउनु हो। तर आज सर्वोच्च अदालतले रिट निवेदनको सुनवाई गर्दै के भन्यो भने यो चाहिँ जुन महासचिवको जुन पत्र हो यो यसको कुनै कानुनी आधार छैन, कुनै यसको संवैधानिक आधार छैन, यो अधिकार क्षेत्र विहीन छ, उनले आफ्नो अधिकार क्षेत्रलाई नाघेर गरेका छन्। त्यस निम्ति के हो भने यो पत्रले कानुनी मान्यता प्राप्त गर्न सक्दैन, यो पत्रको कार्यान्वयन हुन पनि सक्दैन। त्यस कारण अहिले यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यो पत्रलाई कार्यान्वयन नगर्नु भनेर आज सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ र यसबाट अब के भयो भने चोरी शमशेर राणाको यो चाहिँ च्याप्टर जुन हो त्यो क्लोज भयो र अब कोर्टले के भन्यो भने अब आउने संसदले यो विषयमा यो प्रक्रियालाई अगाडि बढाउनेछ। सर्वोच्च अदालतले यो कुरालाई पनि कोर्ट गर्यो कि प्रतिनिधि सभामा पेस गर्नु भनेर जुन सभामुखको जुन चाहिँ तोक थियो र जुन महाभियोग सिफारिस समितिले गरेको जुन फाइन्डिङ थियो कि अहिलेको हाउसले चाहिँ यसलाई टुङ्गोमा पुर्याउन सकेन समयाभावले, त्यसमा आउने हाउसमा पेस गर्नु भनेकोले त्यो तदनुरूप चाहिँ के छ भने अब आउने संसदले यो प्रक्रियालाई अगाडि बढाउनेछ र अब यो चाहिँ अहिलेलाई संसदमा जाने नजाने कुरो त फेरि पूर्ण फैसलासम्म पुर्नुपर्ने होला। होइन, अब यस्तो छ यो अन्तरिम आदेशले यस्तो छ अहिले अन्तरिम आदेशले त्यो त संसदको यसै पनि क्षेत्राधिकार हो र विशेषाधिकार हो, अहिले त्यो कुरामा अदालतले बन्देज लगाएको छैन, आउने चाहिँ संसदले यसमा चाहिँ प्रक्रियालाई अगाडि बढाउन सक्दैन भनेर अदालतले बोलेको छैन।
त्यो नबोलिसकेपछि त के हो भने संसदको क्षेत्राधिकार यसै पनि छ र कोर्टले के गर्यो भने त्यो जुन सभामुखको जुन जुन पत्राचार थियो कि प्रतिनिधि सभामा पेश गर्ने व्यवस्था मिलाउनु भनेर महासचिवको नाममा जुन उहाँले तोक लगाउनु भएको थियो र महासचिवको ड्युटी हो कि त्यसलाई पेस गर्ने त्यसपछि त्यो अब संसदमा पेस हुने नै भयो किनभने त्यसको लजिकल एन्ड त्यो हो त्यसको तार्किक परिणति त्यो हो अब तर अर्को कुरो हजुर जस्तो अब त प्रधान न्यायाधीशको पदावधि रहँदैन त्यो हुँदाखेरि अर्को फैसलाको अथवा संसदमा पेस गर्नुको त्यसपछि त यस्तो छ अब अहिले उहाँको सर्वोच्च अदालतमा फर्किने त्यो च्याप्टर क्लोज हो अब यसपछि के हो भने अन्तरिम आदेश जारी भइसकेपछि के हो भने अब जुन संसदमा जुन विचाराधीन जुन महाभियोग छ त्यो महाभियोगले त्यो निरन्तरता पाउँछ त्यसको बारेमा चाहिँ अदालतले त्यसलाई बन्देज लगाएको छैन अदालतले के भनेको छ भने त्यो महा त्यही वास्तवमा सर्वोच्च अदालतले टेकेको आधार नै त्यही हो कि महाभियोग समितिले त्यो प्रस्ताव गरे त्यो प्रस्ताव पारित गरे त्यसपछि सभामुखले त्यो प्रस्तावलाई टेकेर उहाँले चाहिँ त्यो तोक लगाउनु हो प्रतिनिधिसभा पेस गर्नु भनेर भन्नुभयो त्यसको व्यवस्था मिलाउनु भन्नुभयो साँच्चीकै त्यसमा अदालतले त्यसैलाई टेकेर यो चाहिँ अन्तरिम आदेश जारी गरेको छ त्यसलाई टेकेर अन्तरिम आदेश जारी गरिसकेपछि यसको लजिकल यसको चाहिँ यसको अर्थ के हुन्छ भने त्यो महाभियोग प्रस्ताव जीवित छ महाभियोग प्रस्तावको चाहिँ निरन्तरता हुन्छ र अब यो चाहिँ के छ भने आउने पार्लियामेन्ट त सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको प्रतिनिधिमूलक संस्था हो त्यसले यो यसलाई अगाडि बढाउने नबढाउने दुई तिहाईले पास गर्ने नगर्ने त्यो चाहिँ आउने संसदको क्षेत्राधिकारको विषय हो त्यसमा चाहिँ किनभने के भने त्यसमा त अदालतले अब चाहिँ यो निष्क्रिय भयो भनेर त बोलेको छैन बाई द टाइम के हो भने अब यो मुद्दाको फाइनल हेरिङ पनि होला फाइनल भर्डिक्ट पनि आउला तर एउटा कुरा के हो भने अहिले यो महाभियोगको प्रस्ताव जीवित छ भन्ने पनि सन्देश गयो यसमा र चाहिँ चुनिन शमशेर राणा अब अदालतमा फर्कन सक्ने अब चार पाँच दिनको बाँकी थियो तर चार पाँच दिनको समयमा पनि धेरै ठुलो ड्यामेज हुन सक्थ्यो एउटा गैर कानुनी र गैर संवैधानिक कुराले पनि मान्यता पाउँथ्यो त्यस कारण एउटा चाहिँ आजको यो जुन अन्तरिम आदेश हो त्यसले न्यायपालिकाले पनि बचाएको छ त्यसले सर्वोच्च अदालत त्यसले संसदको पनि गरिमा र सम्मानलाई बचाएको छ किनभने के भएको थियो भने एउटा जनप्रतिनिधिमूलक महाभियोग समितिले गरेको सिफारिसलाई उठाउने काम कसले गरेको थियो भने एउटा त्यहाँको अफिसरले गरेको थियो त्यो त महासचिवले गरेको थियो त्यो महासचिवले के गर्यो भने त्यो आफ्नो क्षेत्राधिकारलाई नाघेर गर्यो त्यो कुरालाई चाहिँ अदालतले स्पेसिफिकली चाहिँ के छ भने पोइन्ट आउट गर्यो भनेपछि चाहिँ के हो भने एउटा चाहिँ जनप्रतिमूलक चाहिँ इन्स्टिट्युसनको महाभियोग समितिको सिफारिसलाई मान्यता प्रदान गर्यो सभामुखको चाहिँ के छ भने त्यो आदेशलाई यो आजको चाहिँ अदालतको निर्णयले आदेशले त्यसलाई चाहिँ वैधता प्रदान गर्यो भन्नुभएको कुरामा वास्तवमा मेरो असहमति हुनुपर्ने कुनै कारण छैन न्यायालयमाथि लगातार यो एट्याक भइरहेछ हामीले त्यो महसुस गरेका छौँ वास्तवमा नेपाल बार एसोसिएसनको भूमिकाको कुरा गर्नुहुन्छ भने हामी यो भ्रष्टाचार मुक्त सक्षम न्यायाधीशहरूद्वारा हाकिएको न्यायालय चाहन्छौँ यसो गर्दै गर्दाखेरि धेरैतिरबाट न्यायालयमाथि एट्याक भएको छ त्यो एट्याक प्रायोजित पनि छ भन्ने हामीलाई लाग्छ न्यायालयलाई कमजोर गर्दाखेरि केही मानिसहरूलाई बिचौलियाहरूलाई फाइदा हुन्छ त्यो फाइदा हुने दृष्टिकोणले पनि न्यायालयमाथि एट्याक गरिएको छ केही बिचौलियाहरूले विभिन्न मिडिया पनि युज गरेका छन् सोसियल मिडियाहरूलाई पनि युज गरेका छन् अनावश्यक रूपमा धेरै एट्याक गर्ने हामी लगातार त्यसको डिफेन्समा लागेका छौँ तपाईँले भन्नुभयो यो आदेश जे आए पनि यसको समाधान हुनेवाला छैन वास्तवमा यो हरिकृष्ण कार्की जो अहिले कायम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको जुन प्रतिवेदन छ उहाँले हेरेड गरेको अर्थात् उहाँले नेतृत्व गरेको नेपाल बार समेत सङ्घको एउटा जुन प्रतिवेदन छ न्यायालय सुधारका लागि वास्तवमा अब हामीले काम गर्ने बेला छ आवश्यक पर्छ भने म तपाईँलाई भन्छु हेर्नुहोस् आवश्यक पर्छ भने कुनै पनि किसिमको कदम चालेर पछि पर्नु हुँदैन भन्ने लाग्छ मलाई त्यो कुनै पनि किसिमको कदम भनेको के भने पर्दाखेरि सक्षम हुनुपर्छ भने नि मैले भ्रष्टाचार नगर्ने मात्रै होइन सक्षम पनि न्यायाधीश चाहिन्छ आवश्यक पर्दाखेरि पुनर्संरचनातिर पनि जानुपर्ने आवश्यकता हुनसक्छ म त्यसो भन्छु मैले हिजो एउटा मिडियामा बोलेँ आज म एकदम अन्तरात्माले बोलिरहेको छु
आवश्यक पर्दाखेरि कुनै पनि कदम चाल्नु पऱ्यो नि त. हेर्नुहोस् हामीले सिस्टमिक इस्टाब्लिसमेन्टको कुरा गऱ्यौँ, राजनीतिक व्यवस्थालाई इस्टाब्लिस गऱ्यौँ, तिन तहको सरकार छ, चुनाव भइराखेको छ, यो पोजिटिभ साइड हो. तर न्यायालयमाथि एट्याक किन यति धेरै भने यति बेला न्यायालयलाई सुधार, यो न्यायालय सुधारको टर्निङ पोइन्ट हो, सुधार हुनैपर्छ. जो व्यक्ति भ्रष्टाचार गर्छु भन्ने सोच राख्छ या बिचौलियागिरी गर्छु, बिचौलियाहरूभित्र जानुपर्छ, जेल जानुपर्छ. भ्रष्टाचार गर्छु भन्ने सोच राख्ने मान्छे न्यायालयतिर फर्कनु हुँदैन. अब यसका लागि आवश्यक पर्दाखेरि कुनै पनि किसिमको कदम चाल्नको लागि राज्य सञ्चालकहरू तयार हुनुपर्छ, नेपाल बार एसोसिएसन सघाउन तयार छ. र यदि कसैले यसमाथि मजाक गर्छ भने त्यो बिचमा नेपाल बार एसोसिएसनलाई पाउनेछ. यो व्यक्तिको कुरा होइन, यहाँ अहिले व्यक्तिको कुरा हुन थाल्यो. मैले जोसुकै इन्द्र आए पनि भनेको छु, मैले यो जोसुकै इन्द्र आओस् प्रधान न्यायाधीशको रूपमा या अन्य कुनै भूमिकामा जोसुकै आओस्, र न्याय परिषदले, मलाई लाग्छ न्याय परिषद कमजोर छ, न्याय परिषदले मजाक गरिराखेको छ. न्यायाधीश नियुक्तिमा न्याय परिषद सक्षम हुनु पऱ्यो, सक्षम उहाँहरू सक्षमतापूर्वक न्यायाधीश नियुक्ति, न्यायाधीशमाथिको कारबाही, न्यायाधीशमाथिको छानबिन गर्न सक्नुहुन्न भने उहाँहरूले पनि रिजाइन गर्नुपर्छ, न्याय परिषदले पनि रिजाइन गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा तपाईँलाई राख्न चाहन्छु. यो तपाईँ मिडियाकर्मीहरूले पनि यही कुरा बोल्नुहोस्, नेपाल बार खुट्टा कमाउनेवाला छैन, यो टर्निङ पोइन्ट हो, न्यायालय सुधारको टर्निङ पोइन्ट हो. यहाँभन्दा तल हाम्रो न्यायालयलाई एट्याक हुने अवस्था छैन. हामी धेरै नै चिज यो न्यायालयलाई थिलो थिलो पारिसक्यौँ, योभन्दा थिलो थिलो हुने अवस्था छैन. यो जनताको न्याय मरेको छ, यो जनताको न्याय मर्ने अवस्था यहाँभन्दा बढी हुँदैन. त्यस कारण यो सुधारको टर्निङ पोइन्ट हो. धन्यवाद. यो नियुक्तिको बेलामा यस्ता इमान्दार नैतिकवान उच्च नैतिक चरित्रको व्यक्तिले नियुक्त गर्न सकियो भने यस्ता समस्या आउँदैन. यही घटनालाई भनौँ न, अब एउटा जनताको पब्लिक चाहिँ विश्वासमा टिक्ने संस्था, त्यसको प्रधान न्यायाधीश पनि आफ्ना कर्मचारी, आफ्ना सहयोगी न्यायाधीश र अक्षरको कोर्ट भएको बार को चाहिँ फेदमा विश्वासमा मात्रै टिक्न सक्छ. हो र बार एसोसिएसनले तपाईँलाई सर्वोच्च अदालतकै विश्वास भएन, बार एसोसिएसनकै विश्वास भएन भने तपाईँ अब यहाँ पदमा बसेर होइन. तपाईँले राजनीति तपाईँको लागि पनि, न्यायपालिकाको लागि पनि, बारको लागि पनि कुरा उहाँले नमानेर अब अदालतलाई पनि जेसुकी होस्, बारलाई पनि जेसुकी होस्, म चाहिँ के छ भने छोड्दिनँ भनेर जुन किसिमको चाहिँ यो उच्च नैतिक चरित्र नदेखाएर यो सबै कुरा भत्कोस् बिग्रोस् मलाई केही मतलब छैन, म चाहिँ पद मेरो पदमा म रहिरहनुपर्छ भन्ने दम्ब राखेर उहाँ बसिरहनु हो. त्यसै कारणले त्यो समस्या आएको हो पब्लिकमा. र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अहिले न्याय परिषदले नियुक्ति सिफारिस गर्दा, संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्दा, उनीहरूको चालचलन, आचरण, व्यवहार, नैतिकता, इमान्दारिता जस्ता कुराहरूलाई हेरेर गरिदिने हो भने यो सुधार हुन्छ. र अर्को कुरा चाहिँ के छ भने अहिले हामीले नेपाल बार एसोसिएसनले अगाडि संविधान संशोधन कुरा आएको छ, त्यसमा जति संसदीय सुनवाईको कुरा, संविधान परिषदमा प्रणताको कुरा, न्याय परिषदमा चाहिँ राजनीतिक सहभागिता भएका कुरा लगायतका विषयहरूमा चाहिँ संशोधन गरेर अगाडि बढियो. र उच्च नैतिक चरित्रलाई कत्रै ख्याल गरेर नियुक्त गर्न आउँदैनन् अनि यही ख्याल नगरेको कारणले अब नमरे त तँलाई पनि किन बाँकी राख्ने भन्ने हिसाबले आएको कारणले गर्दा हाम्रो यो पब्लिकमा एउटा यही कुरा बुझाउन सकिएको छैन. तर के अरे उहाँले चाहिँ तत्काल राजीनामा दिनुपर्ने पद हो, उहाँले राजीनामा नदिएको कारणले नैतिकता. थ्याङ्क यू सर. संसदका महासचिव डाक्टर भरतराज गौतमको चाहिँ जुन सफाई पत्र थियो प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरालाई महाभियोगमा, हजुर, त्यसमा फेरि आज तपाईँले किन चाहिँ रिट दर्ता गर्नुभयो फेरि? होइन, यो आजको अस्ति दर्ता भएको रिटको आज यो सुनवाई भयो, यसको आदेश आउन बाँकी छ. यही रिटलाई चाहिँ नि बलियो होस्, बलवान होस् र रिटले चाहिँ खोजेको चाहिँ नि जुन आदेश हो त्यो प्राप्त होस् भन्ने उद्देश्यले हामीले फेरि पुनः एउटा रिट लिएर आज दर्ता गराएको छौँ. दर्ताको अन्तिम त्यहाँनिर अन्तिम हुन आइरहेको छ. यसमा चाहिँ नि पनि उयो इस्यु एउटै हो, तर चाहिँ नि केही विषयवस्तुहरू छुटबुट भएको होला, विषयवस्तु तलमाथि पर्ला भन्ने हिसाबले त्यसैलाई पुष्टि गर्नको लागि त्यही मुद्दालाई नै लगाउमा चाहिँ नि राख्ने किसिमले त्यस्तो किसिमको भएको हुनाले त्यही इस्युलाई हामीले फेरि पुनः एउटा चाहिँ नयाँ दर्ता गरेका छौँ आज. अब यो चाहिँ नि अर्को शुक्रबार सायद सुनवाई हुन्छ. अनि
कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले आज सुनवाई गर्दा गर्दै चाहिँ अब के यो आजको बेन्चले चाहिँ के अलिकति राम्रो ढङ्गले न्यायिक ढङ्गको फैसला आदेश आउँदैन भन्ने शङ्काको आधारमा हो? होइन, त्यो होइन। जे निर्णय गर्नुहुन्छ त्यो स्वविवेकी अधिकार हो। प्रधान न्यायाधीश न्यायाधीश जो जसले अनि गर्नुहुन्छ उहाँहरूको स्वविवेकी अधिकार र संविधान र कानुनमा प्रचलित सिद्धान्त अनुसारको उहाँले आदेश गर्ने र उहाँ हामीलाई पूर्ण विश्वास छ उहाँहरूले जुन आदेश चाहिँ दिनुहुन्छ राम्रो चाहिँ आदेश आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। हामीले पहिला पनि संसद विघटन गर्दाखेरि पनि यस्ता मुद्दाहरू हामीले हारेका हौँ जनसरकारको विषयमा र त्यही तदनुसार नै उहाँहरूले आदेश दिनुभयो। अहिले पनि हामीले चाहिँ नि जुन संसद विघटन हुँदा पनि धेरै साथीहरूले हाल्नुभएको थियो रिट, त्यो पछि गएर सबै गयो। अब अहिले पनि हामीले त्यसलाई जोड्ने किसिमले ल्याएका छौँ। यसमा केही भाषागत शैलीहरूमा केहीमा फरक चाहिने छ, तर व्याख्यामा केहीमा नयाँ कुरा केही आउँछ कि हामी भन्ने उद्देश्यको साथमा हामीले यो रिट निवेदन दर्ता गरेको हो। तपाईँहरूको रिट निवेदन दर्ताले यो मुद्दाको टुङ्गो लगाई चाहिँ ढिलो हुँदैन? हुँदैन, यो कुरामा शङ्का छैन। किनभने यो त श्रीमानहरूलेको कुरा हो, श्रीमानहरूले जान्ने कुरा हो। यसमा हामीले अहिले आज दर्ता गराएमा गऱ्यो भन्दैमा अनि चाहिने सुनवाई र फैसला ढिलो हुने भन्ने कुरो यो हुँदैन। मुद्दामा कुनै पनि लगाएको मुद्दामा त्यस्तो हुँदैन, किनभने मुद्दा चाहिने सँगै गएर त्यहाँ जोडिएपछि त्यो इस्यु एउटै हुन्छ। त्यस कारणले गर्दा त्यो निर्णय गर्ने अधिकार न्यायाधीशलाई हुन्छ। भनेपछि न्याय निरूपणमा विलम्ब हुँदैन? विलम्ब हुँदैन, यसमा चाहिने कुनै शङ्का छैन, विलम्ब हुँदैन। यो चाहिने यसले चाहिने राम्रो चाहिने सन्देश जान्छ। यो रिट हामीले शुक्रबार नै तयार गरेका थियौँ, अस्ति नै तयार भइसकेको थियो, सरी बुधबार। यो बुधबार हामीले अबेर यो रिट तयार भयो अनि त्यो दिनको लागि समय अभावले कारणले गर्दा दर्ता हामीले गर्न असमर्थ भएको थियौँ। हिजो बिदा नै थियो र आज त्यो रिट हामीले लिएर आयौँ। त्यो रिटको अर्थ, हाम्रो रिटको अर्थ हिजोको रिटलाई पनि प्लस त्यसले एउटा मद्दत नै गर्छ र हाम्रो रिटको चाहिँ थप कुरा यहाँ हामीले के लेखेर ल्यायौँ भन्दाखेरि यो महासचिवको पत्र तत्काललाई कारणले गरिनु हुँदैन र त्यो कारण त्यो मुद्दाको यो रिटको अन्तिम किनारा नभएसम्म महासचिवको पत्र कार्यान्वयन गरिनु भएन र महासचिवलाई एउटा कानुनको दायरामा ल्याइनुपर्छ भन्ने पनि छ। त्यसमा दुवै कुरा विषयलाई उठान भएको अवस्था छ। किनभने यो संसदको सार्वभौम संसदमाथिको जुन एउटा बलात् हमला हो, ठाडै चुनौती हो। सार्वभौम संसदको अधिकारलाई सङ्कुचन हुने गरी जुन महासचिवबाट जुन पत्र लेख्ने प्रेषित गर्ने काम भयो त्यो प्राइममा फेसिने गलत छ। त्यसले संविधानका अन्तर्वस्तुलाई संविधानका मूल्य मान्यतामाथिको उपहास हो, ठाडै उपहास हो भन्छु म, र सार्वभौम संसदमाथिको घोर अपमान हो, यो अवज्ञा हो। तसर्थ यस्ता किसिमका गतिविधिहरू यो हुनु एउटा कानुनको शासनमाथिकै एउटा प्रश्न चिन्ह उठ्छ। कानुनको शासनलाई पनि एउटा त्यसले दखल पुर्याउँछ नै र संविधानको सिद्धान्तमाथि पनि यसले सख्त प्रहार गर्छ र यस्ता किसिमका गतिविधि हुनुले त एउटा देशलाई के त भने अधोगतितिर त्यसले एउटा देशको शासन व्यवस्थालाई भनौँ, कानुनका मान्यशील सिद्धान्तलाई पनि यसले असर गर्न जाने हुँदा यस्ता तत्काल बन्द गर्नुपर्छ भन्ने आज रिट हो। र हाम्रो माग चाहिँ एउटा के हो भन्दाखेरि महासचिवलाई जुन पत्र लेख्ने काम भयो त्यो महासचिवलाई त्यो अधिकारै छ। एउटा सेक्रेटरिएटले सार्वभौम संसदले गरेका निर्णयलाई कार्यान्वयन गर्ने हो, सार्वभौम संसदले गरेका निर्णयलाई अभिलेखीकरण गर्ने हो र सार्वभौम संसदले गरेका निर्णयलाई सहजीकरण मात्रै गरिदिने हो भने एउटा कर्मचारीले एउटा ले जुन सिङ्गो संसदमा प्रवेश पाएको विषयलाई त्यसले प्रवेशै हुन नदिइकन अवरोध गरेर जुन एउटा उहाँले निष्प्रभावी छ प्रयोजनहीन भनेर जुन पत्र लेख्नु त्यो त त्यसले त कानुनी शासनमाथि तरङ्ग प्रवाह गरिदियो, कानुनको शासनलाई त्यसले च्यालेन्ज दियो, त्यो हुनुहुँदैन, उहाँलाई कार्यवाही पनि गर्नुपर्छ भन्ने हाम्रो माग्दाबी छ। हस्, थ्याङ्क यू।